हेलो एभ्रिबडी, आज चाहिँ मेरो साली रोमानिया जाँदैछ र म आज जाँदै गरेको केही भिडियोहरू लिनेछु। सो यसो जाने क्रममा के कस्तो रहन्छ र बाटो साटोको, र अहिले धेरै दसैँले गर्दा भिडभाड पनि छ र जामहरू, तपाईँलाई अलिअलि बाटोको त्यो दृश्यहरू पनि देखाउने छु। र सो यो भिडियोलाई मन पऱ्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। सुनेको छु एक वर्षमा 24 लाख मान्छे विदेश गएको छ भनेर। यो एउटा नेपालमा जागिरको कुनै एउटा अवसर नभएर पनि हो। जे होस्, मेरो साली पनि यसमा एउटा भागीदार भयो। सो यो भिडियोलाई हेरिदिनु होला अन्तिमसम्म। धन्यवाद। तिमी पनि राम्ररी जिम्मा र होइन काम गर, या मम्मी ड्याडीको चिन्ता नगर, हामी छँदैछौँ। कोपिला जान तयार छ, एकदम तयार छ। है यो सुकेशमा माइत जगत जय फोन गर्दै पुर्याउनेहरू धेरै आउनु भएको छ है। सबैजना छन् आज। पुरानो यहाँ दिदी पनि तयार छ कपिलाको। अर्को खाइ फिलोमिना, यही फिलोमिना फिलोमिना खाइ। ट्याक्सीमा चढ्यो, ट्याक्सीबाट हिँड्दैछ अहिले एयरपोर्टतिर र देख्न सक्नुहुन्छ जाम बाटोमा। हामी एयरपोर्टभन्दा अघि हामी मेन टाउन जानेछौँ र त्यहाँबाट हाम्रो पासपोर्ट हुनेछ सालीको। त्यसपश्चात हामी चाहिँ एयरपोर्ट जानेछौँ र देख्न सक्छौँ यो बाटोको भिडभाड कसैको कस्तो रमाइलो छ। काठमाडौँ अहिले धेरै मान्छेहरू बाहिरिसक्यो, धेरै मान्छेहरू बाहिरिसकेको छ, तर पनि भिडभाड त्यति नै छ जस्तो लाग्दो रहेछ। धेरै नै जाम भयो, तर पनि हामी समयमा पुग्ने कोसिस गरिरहेछौँ र हामी हिँडिरहेछौँ र पुग्न लाग्यौँ। यो मेन पावर हो ओरिएन्टेसन क्लास र अब हामी चाहिँ एयरपोर्टतिर लाग्यौँ। यो एयरपोर्टको गेट हो र हामी एयरपोर्टतिर बस्न लाग्यौँ र त्यो लामो जाम पनि देख्न सक्नुहुन्छ चेकिङमा। र एकछिन हामी यहाँ जाममा छौँ र अघि बढ्यौँ हामी इन्टरनेसनल एयरपोर्ट काठमाडौँको नेपालमा एउटै एयरपोर्ट इन्टरनेसनल। अरू दुइटा छ तर चलेको छैन, किन चलेको छैन त्यो तपाईँहरूलाई राम्ररी थाहा छ, मजाले भन्नु पर्दैन। र हामी पुगिसक्यौँ एयरपोर्ट। यो चाहिँ तपाईँको काठमाडौँमा रहेको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो र अब हामी यहाँ गाडी भाडा उत्रिँदैछौँ र यो हामी झर्दैछौँ गाडीबाट, सामान निकाल्दै गाडीबाट।
सिमेन्ट फार्ममा सँगै हैन यो ससुरा यो हाम्रो बिनिता साली हो मामा छोरी ऊ पनि सँगै जाँदै हेर्नुहोस् भिडियो आज अघि पढ्नेले काम गर्ने जति बिजुली कहाँ के पर्खिदिन्छ अब त्यस्तै भन्नु पऱ्यो अब के